अभ्यास सिरिजको सुरुवाती 2 खेलमा झोर बलिङ गर्दा लास्टै गाली खाएको नेपाली टिमले तेस्रो तथा अन्तिम म्याचमा भने प्रशंसायोग्य बलिङ गरेको छ। विशेष गरी यस खेलमा नेपाली टिमको बलिङ लाइनअपमा नायक बनेर छाए युवा स्पिनर शेर मल्ल। हरेक ओभरमा विकेट सट्काउँदै विपक्षी ब्याटरलाई बाँधेर राखेका उनले 4 ओभरमा मात्र 20 रन खर्चिए। शेरले विकेट कति लिए थाहा छ? 4, त्यो पनि अनुभवी ब्याटरको, जसले श्रीलङ्काको सिनियर टिमबाट पनि खेलिसकेका छन्। शेरले आफ्नो अन्तिम ओभर त मेडन नै फ्याँके। टेस्ट राष्ट्रको ए टोली विरुद्धको यस्तो प्रकारको गजब बलिङपछि शेरमा अब आत्मविश्वास वात्तै बढेको हुन सक्छ र त्यो आत्मविश्वास आसन्न टी20 विश्वकपमा काम लाग्न सक्छ। श्रीलङ्का एसँगको सिरिजमा सुरुवाती 2 खेलको बलिङ हेर्दा भने नामअनुसार शेरले काम गर्न सकेनन्। मलाई लाग्छ उनी ती दुवै खेलमा विकेटविहीन थिए। तर तेस्रो खेलमा भने शेरको गर्जन श्रीलङ्काको राजधानी कोलम्बोमा राम्रै सुनियो। यस म्याचमा 51 रन बनाउँदा नेपालले कुनै पनि विकेट सट्काउन सकेको थिएन। जब कप्तान रोहित कुमार पौडेलले शेरको हातमा बल दिए त्यसपछि त के कुरा गरौं, शेरले राज नै गरे। यस खेलमा दिपेन्द्र सिंह टाइगरले पनि राम्रो बलिङ गरे। उनले 4 ओभरमा 19 रन मात्र दिएर महत्त्वपूर्ण 2 विकेट लिए। शेर र टाइगर मिल्दा परिणाम के हुन्छ त्यो त भनिरहनु पर्दैन। यस खेलमा भयो चाहिँ के भने उनीहरूको बलिङले गर्दा श्रीलङ्का ए टोली 132 रनमै रोकियो र नेपाल ह्याट्रिक हारबाट जोगियो। तेस्रो खेलमा नेपालले श्रीलङ्कालाई 7 विकेटले हराएको हो। यो सँगै नेपालले इतिहास रच्यो। नेपालले पहिलोपल्ट श्रीलङ्काको ए टिमलाई हराएको हो। नेपालको जितमा ओपनर कुशल भुर्तेलले राम्रो पारी खेले। उनले 35 बलमा 49 रनको पारी खेलेका हुन्। यस्तै आरिफ शेखले 22 बलमा अभिजित 24 तथा उपकप्तान दिपेन्द्र सिंहले 15 बलमा नटआउट 22 रन जोडे। त्यस्तै कप्तान रोहित कुमार पौडेलले 14 बलमा 19 रनको योगदान दिए। यस्तै ओपनर आसिफ शेखले 13 बलमा 11 रन जोडे। श्रीलङ्का भ्रमण सकाएर नेपाली टिम अब भारत प्रस्थान गर्नेछ। त्यहाँ नेपालले विश्वकप अघि 29 र 31 जनवरीमा मुम्बईको टोलीसँग अभ्यास म्याच खेल्नेछ। त्यसपछि मात्र नेपाली टिमले विश्वकप खेल्ने तालिका छ। आसन्न संस्करणको विश्वकप 7 फेब्रुअरीदेखि आयोजना हुँदैछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।